अवश्य पनि हैन ट्रेनिङमा ब्याक हुनु पर्दा सबैजना उत्साहित छौँ हैन र ट्रेनिङ अब एक साता भयो हैन भर्खरै हामी भएको सो फेरि पनि ग्राउन्डमा फर्केर हामी सबैसँगै एउटा टिममा खेल्नु पर्दा निकै नै खुसी लागेछ हैन फेरि एउटा नयाँ स्टार्ट तरिकाले हामी गइरहेको छौँ एक किसिमले चाहिँ अब यो अवश्य पनि अर्थ नेसनल टिममा कम ब्याक होस् कि नेसनल टिमको जर्सी कम ब्याक नभए पनि एउटा जर्सी अर्थ भन्दाखेरि पनि हामी सबै अब जुन हामी नयाँ आज हामी फेरि ब्याक भएको छौँ उहाँले चाहिँ एउटा हामीले चाहिँ सबैले एउटा नयाँ तरिकाले जाउँ भन्ने सोच चाहिँ छ यो अब होइन हामीले अब हो राम्रो खेल्दा खेल्दै कतिजना प्लेयरहरू हामी सबैजना खेल्दा खेल्दै पनि हामी निस्किनु परेको थियो होइन त्यो त्यो पाटोलाई अब बिर्सिने नै हामीले कोसिस गरिरहेको छौँ क्या र बिर्सिनु पनि पर्छ होइन अब सबैजनाले एउटा नयाँ टिम लिएर होइन फेरि एउटा नेपाली फुटबलको लागि एउटा राम्रो तरिकाले जाउँ अगाडि बढौँ भन्ने सबैको सोच चाहिँ छ कमब्याक भन्दा पनि एउटा नयाँ तरिकाले न्यु स्टार्टकै तरिकाले भन्दाखेरि राम्रो हुन्छ नयाँ नेतृत्व अहिले भर्खर आइराख्नु भएको छ होइन उहाँलाई चाहिँ एउटा हाम्रो खेलाडीको आग्रह चाहिँ के छ भने एउटा फुटबलको वर्षैभरिको एउटा राम्रो क्यालेन्डर होस् होइन त्यो त्यो भयो भने चाहिँ पछि गएर खेलाडीहरूलाई गाह्रो हुँदैन र विदेशीहरू र समथिङलाई खेप खेल्नु जरुरत पर्दैन क्या बाह्रै महिनाको एउटा क्यालेन्डर भयो भने चाहिँ राम्रो हुन्छ अब रोकिरहेको एउटा जुन रोकिरहेको थियो नि फुटबल यो बङ्गलादेशले कारणले गर्दा चाहिँ एउटा फेरि फुटबल गतिविधि स्टार्ट भएको देखिन्छ होइन र त्यो यो फुटबलले चाहिँ एउटा यसले चाहिँ एउटा पछि गएर खेलाडीहरूलाई अझै फिट तर फिट भएर एनएसएल अब कुनै अरू टुर्नामेन्टहरूलाई चाहिँ अझै मद्दत पुग्छ फ्रेन्डलीलाई अब यसो भन्नुपर्छ हामी 10 जना 11 जना चाहिँ हामी निकै त्यो त्यो इन्सिडेन्ट भएपछि आएको होइन यहाँ हामीले चाहिँ एउटा नयाँ स्टार्ट अब त्यो पहिलाको कुरा बिर्सेर फेरि पनि एउटा नेपाल टिम एउटा मजबुत हुनुको लागि हामी प्रयास गरिरहेको छौँ होइन सो नयाँ स्टार्ट भन्दाखेरि पनि जुन पहिला तरिकाले हामी खेलिरहेको थियौँ त्यही तरिकाले दिइरहेको छ अब अफिसियलहरू पनि अब कोचेस म्यानेजर सबै नयाँ हुनुहुन्छ र उहाँहरू पनि अब हामी पहिल्यैदेखि देखिरहेकै हो होइन चिनि जानि रहेकै मान्छे हो र म चाहिँ अब उहाँहरूलाई चाहिँ एकदम अब नेसनल टिममा आउनु भनेको नि एउटा केही भएर त आउनुभएको होइन र मेरो हिसाबमा चाहिँ उहाँहरू चाहिँ एकदम क्वालिफाइड भएर हाम्रो देशको लागि अब फुटबल विकास हुनुको लागि चाहिँ एकदम प्रतिबद्ध भएर आउनुभएको छ हो अवश्य पनि अब कतिले के भन्ला कतिले के भन्ला होइन तर यहीँ भएको कोचहरूलाई पनि एउटा एक्सपोजर दियो भने चाहिँ यस्तै कारणले गर्दा भनेपछि एउटा राम्रो कोच बनेर आउनु सक्छ नि त होइन मलाई चाहिँ राम्रै लागेको छ यो एक्सपोजर एउटा कोचलाई दिनु राम्रो छ होइन तर हामीले अब हामी गएर 10 जना हामी नेसनल टिममा पर्नै पर्छ भन्दा आएको होइन नि त होइन हामी पनि एउटा मेहनत गर्छौँ इनकेस हामीले राम्रो गऱ्यौँ भने हामी टिममा पर्छौँ इनकेस हामी राम्रो गर्दैन टिममा पर्दैनौँ त्यो त सिनियर होस् कि जुनियर होस् कि त्यो फुटबलमा त्यो लागु हुँदैन हामी चाहिँ अवश्य पनि मिहिनेत गर्न आएको हो होइन र परिन भने त्यो कोचको हामी पर्छौँ भन्ने भएर आएको होइन 11-12 जनालाई हामी अवश्य पनि दबाब छ हामी त्यत्रो त्यो भएर आएको छौँ होइन तर पनि हामी पर्छौँ भन्दा हामी आएको होइन हामीले मिहिनेत गर्नुपर्छ टिमको लागि स्थान बनाउनुको लागि आफैले सक्दो प्रयास गरिरहेको छौँ हस्